नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को कार्यक्रम ज्योतिष ज्ञान आज के गर्ने के नगर्ने कार्यक्रम में यहाँ स्वागत छ। मंगलाचरण ओ लक्ष्मीनाथ समारंभा नाथया मुन मध्यमा अस्मदाचार्य पर्यंता वंदे गुरु परंपरा वंदे गुरु परंपरा। आज को दिन मंगलमय होस। आज मिति 2076 साल माघ महीना 28 गते मंगलवार, तदनुसार फेब्रुवरी 11 तारीख सन 2020, नेपाल सम्बत 1140, फाल्गुन कृष्ण पक्ष को आज द्वितीय तिथि बिहान 9:18 सम्म, त्यसपछि तृतीय तिथि आज लाग्ने छ। आज पूर्वा फाल्गुनी नक्षत्र सिंह राशिमा चन्द्रमा संचार भएका छन्। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ। चन्द्रमाको स्वरूप आज रातो रहेको छ। आज यात्राको लागि पूर्व दिशा उत्तम मानिन्छ। आजको यात्रा र पूर्व र आज उत्तर दिशालाई यात्राको लागि राम्रो मानिएको छ। तर त्यस्तै आज यात्रा गर्ने प्रसंगमा यात्रा गर्दा आज अमला खाएर यात्रा गर्नुहोस्, अथवा कुनै काम नगरी नहुने काम छ भने अमला खाएर काम गर्नुभयो भने कार्य सिद्धि हुने शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिन यदि यहाँले कपाल काट्नु भयो भने 8 महिना आयु घट्दछ। तेल लगाउनु भयो भने कष्ट हुने शास्त्रमा उल्लेख छ। कपडा नयाँ लगाउनु भयो भने आगाको डर हुन्छ आज लगाएको कपडा। राज भगवानलाई केरा नैवेद्य लगाउनु भयो भने सुख शान्ति प्राप्त हुने शुभ दिन रहन गएको छ। आज मंगलबारको दिन विशेष गरेर मकर राशिको लागि भने घातबार मानिएको छ। सवारी साधनहरू आज नकिन्नुहोला। आज सवारी साधन कुनै राशिलाई पनि किन्न उत्तम छैन, नकिन्नुहोला। र सम्भव हुन्छ भने आज कुनै पनि नयाँ काम नगर्नु यहाँको लागि उत्तम हुन्छ। मंगलबार ब्रह्माजीले पनि नयाँ काम नगर्नु भनेर निषेध गर्नुभएको छ। यो मंगलबारको दिनमा कहीँ विदेशबाट आइएको छ भने पनि मंगलबार नमिसिनु, मिसिनै पर्यो भने बेलुकातिर घरको मुख्य व्यक्तिले बोलाएर मात्रै प्रवेश गर्नाले अझ राम्रो हुने शास्त्रमा उल्लेख छ। आजको बारको देवता गणेश भगवान हुनुहुन्छ। आज बिहान गणेशजीको पूजा गर्नुहोस्, बेलुका हनुमानजीको पूजा गर्नुहोस्। संकट कटाए मिटे सब पीडा, सम्पूर्ण संकटहरू आपद विपत्तिहरू नाश भएर जाने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिनमा यदि यहाँलाई कुनै पश्चिम दिशा दक्षिण दिशा यात्रा गर्नै पर्यो भनेदेखि आज दक्षिण र पश्चिम दिशा यात्राको लागि विशेष गरेर चौलानी सम्झेर अथवा चौलानी छोएर कार्य गर्नु, यहाँलाई यात्रा गर्नु, काम गर्नु अझ राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। आज चौलानीको पनि ठुलो महत्व शास्त्रमा दर्शाएको छ। आजको लागि भने सिंह राशि जो जसको छ उहाँहरूले 5 काम नगर्नु भनेको छ। आजको लागि यात्रा नगर्नुहोस्, युद्ध झै झगडाबाट बच्नु, घर नबनाउनु, विवाह नगर्नु, मुण्डन कर्म नगर्नु भनेर यो 5 कर्मको लागि आज पनि सिंह राशिलाई निषेध गरेको छ ज्योतिष शास्त्रमा। र अन्य राशिको लागि भने अब विशेष जानकारी म गराउने नै छु। आज केही नयाँ काम नगरी नहुनेछ भने दिउँसो गर्नुहोला 12 बजेपछि, मध्याह्नात् परत शुभम। 12 बजेपछि गरेको काम सफल हुन्छ भनेको छ, बिहान सकेसम्म नगर्नुहोला। आज गणेश भगवानको पूजा गर्नुहोस्, 21 दुबो चढाउनुहोस्, रातो फुल चढाउनुहोस्, दिव्य फल प्राप्ति हुन्छ। भगवान पूजा गर्नको लागि राम्रो दिन आज रहेको छ। र त्यस्तै आजको लागि अशुभ समय भने आज यो मङ्गलबारको दिनमा अशुभ समय 3:30-4:30 राहु काल रहनेछ। आजको दिन
तुलसी पत्र पनि टिप्न नहुने आज वर्जित गरेको दिन हो तुलसी पत्रको लागि। प्रस्तुत छ आजको लागि मेष साथी बाह्र राशिको राशिफल। मेष राशि समय आजको दिन तपाईँको लागि ग्रह गोचर त्यति अनुकूल देखिएको छैन। अलिकति काम गर्दा सोच विचार पुऱ्याएर गर्नुभयो भने मात्रै तरक्की हुनेछ, सफलता मिल्नेछ। कतै कतै कसै कसैलाई भने आजको दिनले हल्का धेरै मेहनत गराउने देखिन्छ। सजग भएर काम गर्नुभयो भने राम्रो फल प्राप्ति हुनेछ। वृष राशि समय तपाईँको लागि आजको दिन त्यति भर पर्दो छैन। समय ग्रह गोचर राम्रा चलेका छैनन्। राहु ग्रह र केतु ग्रहले गर्दा अलिकति अब्जस आउन सक्ने सम्भावना भएको हुनाले विचार पुऱ्याएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। मिथुन राशि समय तपाईँको लागि आज अति उत्तम ग्रहहरू चलेका छन्। आजको दिन यहाँको राम्रो मंगलमय दिन यहाँको रहने ग्रहले देखाएको छ। कर्कट राशि समय तपाईँको पनि आज मंगलमय रहेको छ। तपाईँको मुखमा आज अत्यन्त राम्रो प्रभावकारी वाणी आउला र सबै व्यक्ति तपाईँको कार्यक्षमतालाई देखेर प्रभावित हुनेछन्। राम्रो दिन तपाईँको व्यतीत हुनेछ। सिंह राशि समय तपाईँको लागि भने आज भने यस्तो दिन छ। आजको दिनमा व्यापार व्यवसायमा राम्रा समाचारहरू आउने, जागिरमा राम्रो उन्नति हुने, प्रगति हुने योग बनेको छ। तर यात्रा, युद्ध, विवाद र झैझगडा, विवाह र त्यस्तै मुन्डन आदि कर्म भने तपाईँलाई वर्जित गरेको दिन हो। कन्या राशि समय तपाईँको लागि आज झन्झटिलो अलिकति अप्ठ्यारो दिन छ। विचार पुऱ्याएर काम गर्नुपर्ने समयले देखाएको छ। तुला राशि समय खुसियाली पूर्ण रहला। आजको दिनमा तपाईँलाई राम्रै राम्रो तरक्की, उन्नति, प्रगति हुने, गर्दै आएका कामबाट पूर्ण सफलता प्राप्ति हुने शुभ दिन रहेको छ। वृश्चिक राशि समय अत्यन्त लाभदायी र मंगलमय छ। राजनीतिक क्षेत्रमा राम्रो सफलता हात पर्ने र अन्य क्षेत्र पनि तपाईँको लागि अनुकूल रहनेछ। धनु राशि समय तपाईँको लागि आज मध्यम रूपमा ग्रह छन्। कतै लाभ, कतै हानि, कुनै काम राम्रो, कतै कतै हल्का भने जस्तो नहुन पनि सक्छ। तर विचार पुऱ्याएर काम गर्नुभयो भने राम्रै फल प्राप्ति हुनेछ। मकर राशि तपाईँले भने आज विचार पुऱ्याएर काम गर्नुपर्नेछ। लेनदेनमा, खानपानमा विचार पुऱ्याउनु होला। आज ठुला ठुला कारोबार त्यति तपाईँको भर पर्दो छैन। विचार पुऱ्याएर काम गर्नुपर्ने समय रहेको छ। कुम्भ राशि तपाईँको आजको दिन भने अत्यन्त लाभदायी, मंगलमय र शुभ दिन रहनेछ। चारैतिरबाट सोचेका काम पूरा हुनेछन्। मीन राशि समय खुसियाली पूर्ण रहेको छ। शैक्षिक क्षेत्र होस् अथवा बौद्धिक क्षेत्रमा बृहस्पति ग्रहले राम्रो पद प्रतिष्ठा बढाउला। अन्य क्षेत्र पनि तपाईँको लाभदायी रहनेछ। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि यहाँले राशिफल, यहाँको राशिफलमा जे जस्तो बताइए तापनि तर मेहनत, परिश्रम र लगनशीलताले भने तपाईँलाई आफ्नो लक्ष्यमा पुर्याउनेछ। त्यो आफ्नो लक्ष्य नछोडिकन कार्यमा लाग्नुहोस्, अवश्य तपाईँ सबको लागि भविष्य ज्योतिष सम्बन्धी केही न केही टिप्सहरू, यो ज्योतिष ज्ञान कार्यक्रम भएको हुनाले यहाँहरूलाई ज्ञान प्रदान गर्न म गइरहेको छु। ज्योतिष ज्ञान कार्यक्रमलाई अब म यहाँलाई जोड्न गइरहेको छु। यसमा विशेष गरेर शास्त्रमा बताएको छ, पिता पुत्रौ न गच्छेताम् न गच्छेत् सहजद्वयम् नवत्रिवीर न गच्छे न गन्तव्यम् न गच्छेत् ब्राह्मणत्रयम्। अर्थात् के भनेको छ शास्त्रले भनिदिएको, पिता र बुवा र छोरा भएर सँगै ननिक्लिनु घरबाट। एकजना अरू थपिएर निक्लिँदा कुनै आपत्ति राम्रो हुन्छ, सँगै ननिक्लिनु घरबाट साइत गर्दा भनेको छ। र त्यस्तै दाजुभाइ पनि सँगै घरबाट साइत गरेर एकैचोटि ननिक्लिनु एउटै द्वारबाट, अरू कोही मिसिए भने राम्रो हुन्छ त्यस्तोमा पनि। र त्यस्तै नौजना स्त्रीहरू पनि एकैचोटि साइत नगर्नु भनेर यस्तो शास्त्रमा बताइएको छ। र एवं रीतमा
ब्राह्मण पनि तीन जना ब्राह्मण सँगै एकैचोटि घरबाट निक्लेर साइत नगर्नु नगच्छेत ब्राह्मण त्रयम्। यस्तो शास्त्रमा उल्लेख गरिएको छ। प्रिय दर्शकवृन्द, यो हो ज्योतिष ज्ञान कार्यक्रम अन्तर्गत आज के गर्ने के नगर्ने अन्तर्गत यहाँले हेर्नुभयो। हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको जन्मदिन हो भने यो जन्मदिनको मङ्गलमय शुभकामना, यहाँको कुनै मांगलिक काम भइरहेको छ भने त्यसको पनि मङ्गलमय शुभकामना यहाँलाई टक्राउँछु। र विभिन्न अन्य अन्य जानकारी गर्नको लागि मसँग प्रत्यक्ष सम्पर्कमा आउनको लागि मेरो यस कार्यक्रमलाई धेरैभन्दा धेरै लाइक शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको दिन मङ्गलमय रहोस्। ओम सानो होस् परिवार, भव्य घर होस्, सम्पन्न होस् साधन, ठुलो मान मिलोस्, प्रशस्त धन होस्, सत्सङ्ग होस् सेवन, आओस् नाम सधैँ प्रशंसित भई, छापा र सञ्चारमा सन्चो ज्ञान रहोस् र जागिर मिलोस् लेखा कि भन्सारमा।